हामी यता छौँ अरे लु राजाको अरे रियल हो कि प्लास्टिकको गयो हौ म त पहिला चाहिँ हामी त्यसरी नै मान्छे भनेको भनेर गरेछ तारा क्या तारा खै तारा हे गाइज नमस्ते एन्ड जुलुपा वेलकम वेलकम ब्याक टु माई युट्युब च्यानल अनि म चाहिँ रुबिना श्रेष्ठ एज अ मेकअप आर्टिस्ट अनि आज पनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा लाग्दै आज पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु अनि आज चाहिँ म ओछ्यानबाट नै भिडियो स्टार्ट गरिरहेको छु होइन अनि उठ्दा चाहिँ होइन मैले आज के सोचेको थाहा छ आज चाहिँ म बिहानै 6 बजे नै उठ्छु अनि त्यसपछि चाहिँ हामी 6 बजे नै घुम्न जाने भनेर सोचेको थिएँ तर सोचे जस्तो केही भएन भरे उठ्दाखेरि त 8 बजिसकेको रहेछ क्या यस्तो आँखा खोल्दा त राम 8 बजिसकेको रहेछ ए ल भनेर मेरोबाट फेरि मस्त सुतिदियो अनि सुतेन अहिले चाहिँ 10 बज्यो अनि अब चाहिँ हामी खाना खान निस्किनु लागेको होइन अनि बहिनीहरू पुरै थर्र आज पनि थर्र कामिस गरेँ क्या भोकले एकदम थर्र कामिस गरेँ छिटो छिटो रेडी हो भन्दै थियो अनि म चाहिँ नुहाइ धुवाइ गरेर मात्रै निस्किन्छु भनेको प्लिज ननुहा भोक लागिसक्यो मर्नु आँटिसक्यो भोकले भनेको छ अनि म अब यतिकै हल्का फ्रेस भएर चाहिँ रेडी हुन्छु अनि त्यसपछि हामी खाना खान जान्छौँ अनि त्यसपछि आज चाहिँ कता कता जान्छौँ के गर्छौँ त्यो चाहिँ केही थाहा छैन होइन आज चाहिँ मेरो सबै ऱ्यान्डमली ब्लग हुनेछ अब के हुन्छ हेर्दै जाम है कसो कसो हुन्छ सो स्टे ट्युन गाइज चाहिँ खाना खानु सबैजना रेडी भएर बसिरहेको छौँ होइन यता सबैजना रेडी भइरहेको छौँ तर के गर्नु हामी जाने ठाउँको लोकेसनै देखाएन हौ पठाउमा त्यही भएर भाइ चाहिँ खोज्दैछ या धमाधम छिटो खोज या भोक लागिसक्यो यहाँ हाम्रो भाइलाई चाहिँ पुरै ग्यास्ट्रिक भइसकिसक्यो होइन रियलमा राम्रै देखिरहेको छ टल्किरहेको छ गाला साला पुरै टल्किरहेको छ पिङ पिङ भएर होइन उहाँलाई चाहिँ एकदम धेरै ग्यास्ट्रिक भइसकिसक्यो नेपाल आएर उहाँ टाइम टु टाइममा खाने बानी यहाँनिर एकचोटि नै खानु पाउनु भएको छैन त्यही भएर ग्यास्ट्रिक भइसकिसक्यो होइन घर पुग्दा चाहिँ म चाहिँ पुरै ग्यास्ट्रिकले सताएर सेन्टी फ्ल्याट हुनुहुन्छ बेलुका पनि केही त्यस्तो केही खानु भएन अनि त्यही भएर भाइले खोजेको कस्तो नभेटाएको क्या यति बेला हामी पुगिसक्थ्यौँ लगभग गाह्रो भयो भयो हाम्रो भाइ हुँदा हुँदै अघि गर नि त गेम खेलो खेलो गर्छ अनि रिस उठ्ने त्यहाँ गेम मात्रै खेल्दैछ गेम मात्र भन्छ गेम मात्र भन्छ जति बेला पनि मान्छेलाई भोकले मान्छे सकिन आँटिसक्यो गेमै मात्र छ ल भने उतापट्टि चाबी लगा त तर फोन फेरि देखाउँदैछ न iPhone 15 Pro Max झर्दा कस्तो भयो अस्ति त्यो लिन जाँदा भन्दा पनि बेसी ल ऊ चाबी बोक्नु निस्किन निस्किन र निस्किन निस्किन साथीहरू अब चाहिँ हामी लाग्यो है अब खाना खानको लागि ऊ गरे भोक लागिसकेछ है कोही ठाडा टाइम लाग्दैन अनि 10 बज बसाउँछन् अनि अहिले भोक लागेर अलिक ग्यास्ट्रिक भयो अनि के भयो भन्नुहुन्छ सबैजना टाइम आउँछ पो टाइममा खानु पाइन्छ त होइन त्यही हो सो अब चाहिँ हामी जाँदैछौँ अहिले चाहिँ हामी ललितपुर जम्सिकेर कि कता हो पनि अहिले चाहिँ हामी पर थकाली खाना खान जाँदैछौँ खै कता हो ठाउँको नाम चाहिँ थाहा छैन राम्रोसँग भाइहरूले बुक गरेको भन्नु चाहिँ मैले भनेको तर भाइहरूले बुक गरेको सो हाम्रो भाइ आउँदैछ नबजाइकन आउनु यस्तो बेला आउनु सक्दैनस् यो लिफ्ट चाहिँ खोल्नु अब मलाई आउँदैन यता दुईजना ब्लग बनाउँदै आउँदै हुन्छ दुईजना चाहिँ उहाँ त हाँस्नु मात्र हुन्छ हाँस्नु मात्र चाहिँ बोल्ने बोलेकै देखेको छैन महाकासम हामी कहाँ आउनको लागि रे यो ठाउँ आउनुको लागि चाहिँ होइन यत्रो टाइम लाग्यो निन्दा पुग्यो बहिनी हा निन्दा पुग्यो ऊ त मस्त निदाएर आइपुग्यो क्या राम त यो खाना खानु पेटको लागि नि यहाँसम्म आउनुपर्ने अवस्था भयो क्या राम्रो यति टाढा लाग्यो मलाई त म त भोक लागेर रिनी भइसकेको थिएँ म दुईजनालाई सम्झेँ भने दुईजनालाई के भयो होला हाम्रो अरूको चाहिँ माया लागेको छ मेरो भन्दा पनि कता त थाहा छैन हो अहिले सोध्नु ल खाना सेटमा थकाली सेट पनि त्यही आउने खाना सेट पनि त्यही आउने अनि के हुन्छ त थकालीमा भिन्दै आउँछ भन त के एक्स्ट्रा आउँछ फोटो हेर न फोटो देखेन तिमीले फोटो त्यहाँ
खाना सेट चाहिँ के अरे घरमा खाने भन्छ भगवान् सेट चाहिँ बाहिर रेस्टुरेन्टमा खानु भन्छ हो चल मेरो बहिनी त त्यस्तो है डाकेको छ है खाना अब यो चाहिँ हाम्रो चिकन मासु साटौँ न मासु साट्दा भयो खानातिर ध्यान दिउँ है खानातिर ध्यान हामीहरू चाहिँ खाना खाएर पेट घटाउन होइन खाना खाएको पचाउनको लागि चाहिँ हामी बाटोमा हिँडिरहेछौँ हाम्रो भाइले खै कहाँ हिँडाएको हिँडाएको होइन ट्याक्सीमा जाऊँ भन्दा नजाने रहेछ अनि यसले चाहिँ अब हिँडेर जानुपर्छ खाएको कुरा पचाउनुपर्छ भनेर चाहिँ हामी यहाँ खानेकुरा पचाउँदै हिँड्नेछौँ कहाँ लागेको त पनि थाहा छैन कसलाई भेटाउनु लागेको त पनि थाहा छैन भन्दैछ एउटा बहिनीलाई भेट्नुपर्छ भनेर को बहिनी हो त पनि थाहा छैन कहाँ लागेको हाम्रो दाइले उसले चाहिँ स्पेसल ठाउँ लागेको अरे यहाँ हिँड्नु सकेको पनि छुइनँ म चाहिँ अहिले लास्टमा आएर ट्याक्सी चढौँ रे अब अलिकति किन अब ट्याक्सी चढ्ने अब नचढ्ने हामी अब सोही चाहिँ हिँड्दै जाने 500 मिटर बाइक छ अरे हिँड्नलाई त्यो ठाउँ पुग्नलाई अब हामी त्यहाँ पुग्नेछौँ त्यस पछाडि हामी अब त्यहीँबाट अब कतै कुनै ठाउँ जानेछौँ अनि त्यसपछि चाहिँ हामी फेरि रुम फर्किनेछौँ अब अर्का एकै ठाउँ हुनु नि एउटै एरियामा सर हुनु दुई चिज सबैतिर पुगिन्थ्यो पनि एक एउटा ठाउँ एका देशमा छ अर्को ठाउँ अर्को देशमा छ दुःख दिक्क लाग्यो मलाई त त्यही पनि बाटो पर अफ रोड भइरहेको रहेछ बाटो चाहिँ पुरै बनाउँदो रहेछ है अनि त्यही पनि यो घामले पोलिरहेको छ गाइस भाइ तैँले हिँडाउनु चाहिँ हिँडाइस् तर हामीलाई कहाँ हिँडाइस् भन् न अनि यो के आकाश पुलमाथि मात्र भाग गर्छस् त यसले त पार्किङ गर्नु पोलिरहेको क्या हामीलाई यहाँ आकाश पुलमाथि कहाँ जानुपर्ने राम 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 खुट्टा दुइसक्यो यो भरिङ चढा चढा पनि अब गरिसकेँ घाम देखेर कहाँ हिँडेको कहाँ हिँडेको थाहा छ यत्रो हिँडेर लिएर आएको अरे होइन किनभने कोल्ड ड्रिङ्क्स खान लिएको अरे यहाँ रेस्टुरेन्ट के गर्छ स्पेसल ठाउँ लिएर आएको अरे होइन तर कोल्ड ड्रिङ्क्स खानलाई पनि लिएर आएको अरे यसलाई त ल अब चाहिँ हामी सबैजना अब कोल्ड ड्रिङ्क्स खाना गएकै अब हामी चाहिँ कताबाट जाने हो थाहा छैन कोल्ड ड्रिङ्क्स खानालाई चाहिँ हामी स्पेसल ठाउँ भाइले लिएर आएको अरे उसको चाहिँ स्पेसल ठाउँ त्यही भएर चाहिँ नमस्ते ए तिमी यहाँ खानु आएको पो हो खुवाउनु पनि लिएर आएको हो कि खानु लिएको हो के थाहा अब यहाँनिर म त के म त अनि अहिले अहिले त कस्तो त्रिखा लाग्यो त्रिखा लाग्यो अरे उसलाई के खाने हो गाइज अहिले अब बिल पे गर्ने रात यहाँ कति ए ल ल होइन पैसा दिएर तिरिहाल्छ खुल्ला लिएर आएको है चेन अहिले खुल्ला पैसा दिएको छैन खुल्ला पैसा उता दिएको पैसा स्पेसल लिएर आएको अरे स्पेसल ठाउँ लिएर आएको अरे भाइले यहाँ टेन्ट टाउन जस्तै ठाउँमा लिएर आएको छ होइन पुरा टेन्ट टाङ्गिएको छ अब टिकटक बनाएको कि 15 Pro Max देखाएको हो बहिनी तिमीले 15 Pro Max किन न उयो जुत्ता के किन्ने जुत्ता यो त हाम्रो उहाँ नै लागेको छ ल इटरीमै लागेको छ ल यो जुत्ता मेला चाहिँ इटरीमा लागिरहेको छ बहिनी यो भाइ अहिले पनि छ र हजुर जुत्ता जुत्ता यो त इटरीमै लागेको छ यो मेला त होइन सबै यति नै हो लु टिकट काट न लु भाइ टिकट काट्छ टिकट काट टिकट टिकट माटो काट काट्नु भयो है जता काटे नि हुन्छ है यो
म चाहिँ टिकट काट्दैछु अहिले यहाँ पैसा चाहिँ बहिनीको पैसा है होइन भाइ कमिसन यो कमिसन आएको चाहिँ यसले लान्छ अरे कि त्यही भएर गाडी भाडा तिरेको पैसा निकाली गयो त यसलाई त नि अघि गाडी भाडा चाहिँ तिरेको पैसा निकाली गयो त नि यहीँ छिटो एघार सय बाइस कति अरे उसको हजार रुपियाँ सकि सकेर कताबाट छिर्नु भन्यो यताबाट छिर्नु भने चाहिँ हामी गयौँ अब छिरियो अब हामी चाहिँ चिडियाखाना आइपुग्यौँ साथीहरू चिडियाखानामा यहाँ चाहिँ पुरै वाटरफल भइरहेको छ है त्यस्तो गर्मी गर्मी छ मलाई गर्मीमा यो पानी देखेर मलाई चोप्लिनु मन लागिसक्यो वन पार्क गएको भए पनि हुन्छ जस्तो लागिरहेको छ होइन कति जाने यहाँ चिडियाखानामा चाहिँ के चाहिँ रहेछ त म हजुरलाई देखाउँछु है त रियल गयो है त्यो देखिरहेको गोहरू चाहिँ रियल हो कि प्लास्टिकको गो हो म त बुझ्नै गाह्रो भयो त साथीहरू भनिदिनु पऱ्यो कमेन्ट गरिदिनु पऱ्यो रियल हो कि यो प्लास्टिकको हो पुरै बुझ्नु गाह्रो भयो सासै फेरेको छैन र के अरे हो र मलाई त कस्तो गाह्रो भइसक्यो मलाई त कस्तो ग्यास्ट्रिक भइसक्यो कि म त एकछिन बस्नु पऱ्यो एकछिन रेस्ट गर्नु पऱ्यो अझै यो चाहिँ के हो त नि मलाई जनावरहरू पनि चिन्दिनँ त्यही भएर चिडियाखानामा यसो जनावरहरू के हुँदो रहेछ भनेर हेर्न आएको साथीहरू त्यही त यो चाहिँ के हो क्या मैले चिनिनँ यो चाहिँ के हो चिनिनँ गाई चाहिँ त्यही भएर हामी सबै जनावर जीव जन्तुहरू हेर्दैछौँ है चिडियाखाना आएर अनि यो चाहिँ के रहेछ यो कुन जनावर यसको नाम के हो निलगाईहरू यो चाहिँ निलगाई भाइ निलगाई यसले त हानु भने त एकचोटि सिंहले त उडाइदिन्छ होला त हेर भाइ निलगाई अरे जान जान त निलगाई त छेउमा जा त उछिनेर एकैचोटि पोखरा पुऱ्याइदिन्छ होला होइन एकैचोटि पोखरा पुग्ला छ अनि ल अब हामी निलगाई देखिसक्यौँ अब अरू पनि हेरेर जाउँ के छ निलगाई बुबु देऊ भन्यो अरे बाबुहरूले यो के यो त्यत्रो त्यो छ नि के रहेछ रतुवा रतुवा मृग अरे यो चाहिँ यो पनि मृग रहेछ रतुवा मृग दिस इज मृग यहाँ सिङ मिनाको जरा सिङ्गै छैन नि छैन कता भनेको गीत साँच्चै पो रहेछ त नि कति धेरै भिड हुँदैन कत्रो ठुलो छ कत्रो ठुलो छ वहाँ पर जरायो चाहिँ बोटिङ गर्नुपर्छ ल यहाँ पानीमा त्यो बोटिङ गर्नु है पर कस्तो गर्मी म त कस्तो सलाक्कै भयो म त अहिले र अहिले जराएको सिङ छैन कता हराए भन्दै न मिल्दै जस्तो देख्छु सबै म त के घर गाईको बच्चा जस्तो रहेछ है गाई जस्तो झुक्क्या पनि सहयोग हुनसक्छ अनि अर्को चाहिँ के छ उयो के सिङ भएको जरा आएछ होइन लगुना रहेछ लगुना मिर्गै हो लगुना चाहिँ म त परेवा मात्रै देख्दैछु लगुनाको सिङ चाहिँ पुरै यस्तो यस्तो रहेछ हौ सुँगुर मृग भन्छ सुँगुर मृग अनि इङ्ग्लिसको हक भनेको त सुँगुर यसले त परेवा मात्रै दिएको अरे यहाँनिर म अगाडि अगाडि परेवा होइन लगुना लगुना चाहिँ यस्तो हुँदैन साथीहरू यहाँ देख्न सक्नुहुन्छ लगुना कस्तो गल्यो हौ सबै अर्को मृग आउँछ है खै फेरि अर्को मृग आउँदैछ मृग पनि मृग पनि धेरै थरीका हुँदोरहेछ नि त बल्ल बल्ल अनुभव बटुलमा पाउँदैछ मैले भने त मृग र बाँदर बाहेक केही पनि हुँदैन जस्तो लाग्छ मृग र बाँदर बाहेक केही पनि हुँदैन यो चाहिँ कुन हो त मृग नामै छैन त यो नाम मिनाको मृग बाघले चाहिँ हामीलाई बोलाउँदैछ क्या बाघले चाहिँ हामीलाई बोल्छ हामी यता छौँ अरे लु कता छौँ बाघजी टाइगरजी हामी अब त्यतै जान्छौँ उहाँ भएकोतिर जाँदैछौँ उहाँले चाहिँ हामीलाई बोलाउनु भएको छ नि त त्यही भएर हामी चाहिँ टाइगर
अन्त यता टाइगर हेरेर अब हामी उता जान्छौँ। यता छु अरे, अब हाम्रो के अरे यो बाघले चाहिँ म यता छु भन्नु चाहिँ अब हामी म पनि यतै नै छु, तिमीलाई भेट्न आउँदैछु बाघ टाइगर, सो हामी भेट्न जाँदैछौँ ल। टाइगर कहाँ छौ तिमी, म तिम्रोलाई भेट्न आउँदैछु धेरै वर्ष पछि। मैले नि त साथी देख्छौ क्या, थाहा छ मङ्कीज डोङ्की हो तिम्रो मङ्की, हेर त तिम्रो साथी तिम्रो बचपनमा छुटेको साथी, हेर त भावना के हो, त्यो चाहिँ भावना नै, त्यो कुकुर कालो कालो देखिरहेको छ नि, त्यो चाहिँ भावना सेम टु सेम भावना जस्तो रहेछ। ओए तिम्रो सानोको साथी होइन, जाउँ न हिँड्छु गर गरेर आऊ एकपल्ट। अब चाहिँ हामी बाघलाई हेर्न जाँदैछौँ है, बाघलाई बाघ चाहिँ यहाँ कता लुक्नु भएको छ भने यता छु भन्दै बोलाइरहेको थियो, अब हामी यताबाट कता बाघ यहाँ रहेछ, बाघी बाघ चाहिँ यी बाघले बोलाउँदै थियो हामीलाई, हामी बाघ हेर्न आइसकिसक्यौँ। सो कत्रो ठुलो टाइगर के टाइगर, अनि यता पनि टाइगर, टाइगर टाइगर टाइगरले भेटायो भने के गर्छ होला है, यो पाटे बाघले क्या भन न, यो पाटे बाघले हामीलाई भेट्यो भने त एकतालमा खाइदिइसक्छ होला नि। पाटे बाघ उतापट्टि पनि छ, मैले हेरिरहेको छ पाटे बाघ पुरा सिजन खेलिरहेको छ है, दुईजना सिजन खेल्दैछ पाटे बाघहरू चाहिँ, दुईजना पाटे पाटे पाङ्ला भएर होइन त, पाटे पाङ्ला होइन त्यही भएर पाटे बाघ भएको क्या, धर्का धर्का छ त्यसको जिउ भरि, त्यही भएर पाटे बाघ हो क्या यो भनेको, यसले भेटायो भने देखे एकैतालमा सिधाइदिन्छ होला हामीलाई, जम्मा अब अर्को बाघ हेर्नलाई पुरा सिजन खेल्दैछ ऊ, हेर न उहाँ राम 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 राममा चाहिँ रानी बसिराख्नु भएको छ होइन, अनि ऊ त्यहाँ चाहिँ राजा क्या, राजा पुरा पौडी खेल्नु निक्लिराख्नु भएको छ ऊ, क्यामरामा त देखिएन कि, पुरा रानी चाहिँ पुरा ओडारमा पुरा रानी भएर बसिरहेको छ भने, राजा चाहिँ पुरा सिकार खेल्दै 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 पुरा स्विमिङ खेल्न आइरहेछ भाइ है, क्या आनन्दले स्विमिङ खेलिरहेको छ भाइ, मलाई पनि त्यति नै स्विमिङ खेल्न मन पऱ्यो होइन, रानी त कस्तो कत्रो ठुलो रानी, राजा निका निक्ल्यो, राजा रानी पनि देख्यो पाटे पाटे नि, अब चाहिँ हामीले बाघ पनि हेऱ्यो होइन, अब चाहिँ आयो, अब चाहिँ हामी अब यहाँ अब के अब के अब गैँडा हात्ती अब के छ समथिङ त्यही अब हेर्छौँ बस्छौँ, अनि त्यसको चाहिँ हामी फर्किन्छौँ पनि, रमाइलो भइरहेको छ अलिकति, शीतल शीतल भइरहेको छ भित्र चाहिँ पुरा हरियाली भएर होला, शीतल भइरहेको छ, तर ग्यास्ट्रिक पनि उबाटै दुखिरहेको छ मलाई चाहिँ, ग्यास्ट्रिक प्रब्लम छ नि त, एकसँगै गैँडा पनि एकसँगै गैँडा पनि पुरा स्विमिङ खेल्दै हुनुहुन्छ, हामी पनि यहाँ स्विमिङ खेल्दै खेलिरहेछौँ, यता चाहिँ जल गैँडा हुन्छ, जल गैँडा चाहिँ पानीमा डुबिराख्नु भएको छ, उसले चाहिँ एक कति कति बेरमा उनीमा निकाल्छ, पुरा यहाँ लडिरहेर सुतिराख्नु भएको छ यहाँ जल गैँडा चाहिँ, बहुत जल गैँडा उनीदै राख्नु भएको छ, कति बेला टाउको निकाल्छ होला नि अब यसले, निकालेको छैन टाउको, अब निकाल्छ होला बिस्तारै, जल गैँडाको अब कति कति मिनटमा सास फुस बाहिर आएर त्यति कति मिनटमा पनि गैँडा चाहिँ निक्लिनु भएछ, जल गैँडा चाहिँ निक्लिनु हुँदैन, अर्को परे गैँडा चाहिँ निक्लिसक्नु भएछ क्या यहीँ, जल गैँडा निस्किनु जल गैँडाले, त्यस्तो हुँदैछ जल लासु त फेरि, कति मिनट सास फेर्छ पनि भित्र जल गएर चाहिँ कति मिनटसम्म पानीभित्र बस्छ र एक सेकेन्डको लागि चाहिँ सास फेर्ने बाहिर निस्किँदो रहेछ, तपाईँको साथी देख्यो भनेर कि यहाँ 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 माथि ए पहिला जुवाको चाहिँ छैन भन्ने सोध्दै थियो होइन, आएको भन्ने कुरा मात्रै थियो, अन्त अहिले साथीले चिनाउनु भएन, अगाडि आइरहेको रहेछ मलाई थाहै भएन है, झुकाइदियो त्यसो भने, त चाहिँ तँ त वन मान्छे त यहाँ चाहिँ, अब चाहिँ हामी वन मान्छे अर्ना खाने होइन त अर्ना, यो अर्ना दिस इज अर्ना, यो अर्ना मैले कहाँ देखेको थिएँ भन्दाखेरि नि हाम्रो त्यो कोसीको खोलामा, कोसीको खोलामा पानी तरिरहेको हुन्छ,
तिम्रो साथी हेर त म पुरा माथि मितिनी सुतिरहेछ त म माथि तिम्रो मितिनी हेर त म सेम तिम्रो मितिनी मेरो त मितिनी छैन तिम्रो मितिनी हात्ती यस्तो गर्मी राम राम्रो गर्मीले मरे म त जलगढाएर जलगढाए नि त के भरे त अर्ना त पुरा नआउँछ त्यो एउटै हुन्छ त अघि मिर्ग कतिवटा देखिस् कुरा गर्छ मिर्ग अघि दसवटा मिर्ग देखेर आइसकिसक्यो बाघ र मिर्ग बाघ र टाइगर भनेको चाहिँ एउटै है साथीहरू यसको लागि चाहिँ अर्कै अर्कै हो त्यही भयो नभए हात्ती हेर्नुभयो क्या भाइ हात्ती हेर्न हात्तीलाई चाहिँ बाँधिराख्नु भएको छ नत्र भने त फेरि सकाइदिनुहुन्छ होला नि त यसले चाहिँ मान्छेलाई मार्छ मार्दैन यो हात्तीले के पनि गर्दैन त्यसको सुँड छैन नि त सुँडले त फेरि उडान्छ होला होइन तारा क्या तारा खोइ तारा खोइ सुँड त उति छ त नि सुँड त खाने हो त नि खाँदैछ घाँस खाँदैछ है त्यसले यहाँ भएको छ नमालहरू जतिको सबैको सुँडदेखि लिएर सिङदेखि लिएर सबै उखालेर बेचिदिन्छ जस्तो लाग्यो नि नभएकोहरूलाई चाहिँ ल्याएर के अरे यहाँनिर उद्धार गर्दो रहेछ भनेर चाहिँ थाहा भयो तर उद्धारको नाममा के गर्छ साङ्गेले के देखिँदैन कोही कता के हेर्नु आफ्नो अनुहार आफै देखिँदैन आफूले आफूलाई हेर्ने जस्तो यहाँ चाहिँ आफूले आफूले हेरेर आफू म पनि चिडियाखानामा आएको छु है भनेर जनाउँदा हो क्या आफू नै यहाँको चिडियाखानाको के छ ए तल रहेछ नि त तल भावनाको भित्र मान्छे हो नि त त्यही भएर मान्छेले मान्छेले हेरिरहेको छौँ नि त हामीले आऊ यहाँ मुनि लजाएर खाँदैछ गाजर खाँदैछ ए फुटबल पनि खेल्दा रहेछ नि त फुटबल चाहिँ यता छ कता गयो फुटबल चाहिँ यहाँ छ यहाँ गाजर खाँदैछ तिम्रो स्वरूप पूर्वजन्मको तिम्रो स्वरूप चाहिँ हो सेम तिमी जस्तै हेर्छ हाँस त झन् तिमी जस्तै ठ्याक्कै छ हो हाँस त तिमी जस्तै नै छ उयो हेर त हाल चपाएको झन् सेम सेम दुई सय वर्ष अगाडि तिमी यही थियो के यो चाहिँ किन यस्तो गरेको थाहा छ किनभने पहिला हामी यस्तै थियौँ नि त अनि त्यही भएर ठ्याक्क पहिला आफूलाई हेर पहिला त्यस्तै थियो अनि अनि त्यसो त त्यसलाई हेर भनेर यो सिसा लगाएको रहेछ क्या बुझ्यो हो त अनि पहिला सुरुमा यसरी हेर्ने बित्तिकै केही देख्दैन नि त होइन सुरुमा हेर्ने बित्तिकै चाहिँ आफ्नै छाया देखिन्छ क्या अनि पहिला चाहिँ हामी त्यसरी नै मान्छे बनेको भनेर देखाएको रहेछ देखिँदै देखिँदैन कति आनन्दको जिन्दगी रहेछ यार पहिला त हेर त उहाँ सुतिसक उहाँ माथि एउटा त पुरा हात खेलाउँदैछ हेर त पहिलाको स्वरूप हामी है त चाहिँ मजा एकवटा मस्किँदै त फेरि भावनाको साथी भावनाको साथी हाँसिदेऊ न एकचोटि तिमीलाई भेट्न आइरहेको छ भावना मजा गरे नराजाऊ न भाग्यो यता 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 कसरी खाएको पहिला त्यसरी खाँदो रहेछ नि लुक्यो हौ लुक्यो भाला मितिनीलाई नमस्ते गर्नु हात टिपेर खाउँ न हौ कमुखले खाएको तिम्रो साथीहरू सेम लाउँदा
ओए भन्न सुन्ने हो र तर साथीले सुनेन ऊ आफ्नै दुनियाँमा छ यहाँ बेकरमा आएको यही चिडिया जस्तो त्यही चिडिया जस्तो छ होइन यो चिडियाखाना बस्ने जस्तै चाहिँ चितवासँग मितिन लगाइदिनु पर्छ ओ भनेर बोल्छ तेरो भाषा बुझ्छ र ओ तिम्रो भाषा बुझ्छ र तपाईँ अनि खाएर मस्त निन्द्रा रहेछ नि त निन्द्रामा छ त्यसको मासुहरू यहाँबाट छ हिमालय निर बिरालो अरे बिरालो छ यहाँ देख्नु पर्यो नि त न्याउरी भयो बाँध्दैछ हौ यो के हो के हो यो भालु गरा घर कस्तो डेन्जर बाँधेको खतरनाक बाँध्दैछ त नि काठे भालु अरे नि त काठे भालु तिमीलाई बाँच्दैछ मान्छे तरिकाको चलना थियो त्यहाँ चाहिँ त्यहाँ चाहिँ मैना हुनुहुन्छ मैना मलाई चाहिँ कस्तो धेरै तिर्खा लाग्यो लाग्छ त्यही भएर म चाहिँ गन्ना जुस गर्नुपऱ्यो भनेर बसेको म गन्ना जुस त्यतिकै खाने हामीलाई यो उखुको जुस बनाइदिनु न ल तपाईँहरू के खानुहुन्छ के खाने के खानु भएन ल हामीलाई तिनवटा उखुको जुस बनाइदिनु एउटा नरिवल ल कहिले खानु भएको छ नि तपाईँले एकचोटि चाहिँ खाएको स्वाद पाउनु भएको छैन भनेर अब स्वाद पाउनुहुन्छ है त मिठो हुन्छ चिसो छ चिसो छ चिसो छ एकदम चिसो होस् है यस्तो तिर्खा लागिरहेछ त्यही भएर हजुर हो कोकोनट नरिवल दिनुहोस् त चिसो के खानुहोस् न टेस्ट गर्नु
अलिअलि म पनि हाल्दै जस्तो लाग्छ बिरयानी मुसिरेन नि यहाँ अलिअलि बिरयानी पनि हाल्छु कि हाल्नु नि अलिअलि हालौँ न बिरयानी बोल्नु चाहिँ के खानु पनि छैन धर पाउनु छैन राम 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 के साह्रो होइन घोला त घोलो भनेको आजको हाम्रो दिन चाहिँ यसरी नै बितिरहेछ घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै होइन सफर कस्तो लाग्यो तपाईँहरूलाई आजको दिन चिडियाखाना घुमाइ राम्रो लाग्यो रमाइलो लागिरहेछ यो फुलहरू फुलेको देख्दा झन् कति आनन्द लागेको क्या है हरियालीमा आनन्द लागिरहेछ तर खुट्टा चाहिँ एकदम धेरै दुखिरहेको छ सो आजको भिडियो चाहिँ यस्तो रह्यो साथीहरू हजुरहरूलाई कस्तो लाग्यो अनि राम्रो लाग्यो भने चाहिँ प्लिज लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु बाई बाई एभ्रीवन।